सबैजनालाई म स्वागत गर्दछु आजको यो नयाँ सत्रमा। आसनको स्थिरतालाई कायम गरौँ, आफूलाई सहज लाग्ने आसनमा बसौँ। म सधैँ भन्ने गर्छु, आसन त्यति महत्त्वपूर्ण होइन, मेरुदण्ड सिधा रहोस्, आफूले एकदमै सहज रूपमा बस्न सकोस्, लामो समयसम्म बस्दा पनि बिल्कुल कुनै असहज पैदा नहोस्।
तबे ध्यान भन्दा पनि बढी हामी शरीर केन्द्रित हुन्छौँ, जसले गर्दा सिङ्गो ध्यान नै हाम्रो शरीरलाई विश्लेषण गर्दा गर्दै नै समय बितेको हुन्छ। सहज आसनको चुनाव गरौँ आफैले आफूलाई जस्तो सहज लाग्छ। सफ्टली आँखा बन्द गरौँ, एकदम सफ्टली। मेरो लामो श्वास 5 सुटी तानौँ। प्रकृतिमा विकृत भइरहेको सञ्जीवनी ऊर्जा अक्सिजनको माध्यमबाट हामीले पाइरहेको छौँ, मुक्तमा पाइरहेको छौँ, जसलाई अत्यन्त प्रेम प्रभाव। गहिरो लामो श्वास लिँदै जाउँ, गहिरो लामो श्वास छाड्दै जाउँ। श्वास तान्दा नाभिबाट तानौ, श्वास तान्दा नाभि अगाडि आउँदछ, पेट अगाडि आउँदछ, श्वास छोड्दाखेरि पेट अथवा नाभि भित्र जाँदछ। श्वासको प्याटर्नलाई पनि हामी एकदमै सही रूपमा उपयोग गरौँ। अत्यन्त ग्रहणशीलताको भाव सहजतापूर्वक श्वासलाई तान्दै जाउँ, श्वासलाई छोड्दै जाउँ। यदि श्वासलाई तान्न सकिसकेको छ भने अब हामी शरीरलाई रिल्याक्सेसन गर्नतिर जान्दछौँ। जति शरीर रिल्याक्सेसन गर्छौँ, बल्ल मात्र हामी ध्यानमा प्रवेश गर्न सक्छौँ। पहिलो शर्त शरीरको विश्राम, जसको लागि हामी शरीरदेखि खुट्टासम्म रिल्याक्सेसन गर्दै जानेछौँ। सबैभन्दा पहिला दाहिने खुट्टाको बुढी औँलालाई ध्यान दिउँ, कस्तो महसुस भइरहेको छ जानौँ, तातो चिसो या अन्य कुनै चेतना दाहिने खुट्टाको बुढी औँला र मनभित्र भाव गरौँ, दाहिने खुट्टाको बुढी औँला रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, विश्राममा जाँदैछ। चेतनालाई चारवटा औँला पैतालामा लैजाउँ, कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ, मेरो ती अङ्ग रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल। चेतनालाई इडोला, नलिहाड, घोडा अगाडि र पछाडिको भागमा लैजाउँ, मनभित्रबाट भाव गरौँ, मेरो अङ्गहरू रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स। चेतनालाई दाहिने खुट्टाको थाई अगाडि पछाडि लैजाउँ, मनभित्रबाट भाव गरौँ, मेरो थाई रिल्याक्स हुँदैछ, विश्राममा जाँदैछ, विश्राममा जाँदैछ। चेतनालाई देब्रे खुट्टाको बुढी औँलामा लैजाउँ, कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ, मेरो देब्रे खुट्टाको बुढी औँला रिल्याक्स, बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल शिथिल। चेतनालाई चारवटा औँला खुट्टाको अगाडि पछाडि गराइजाउँ, देब्रे खुट्टाको र मनभित्रबाट भाव गरौँ, मेरो ती अङ्गहरू रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। चेतनालाई अन्य देब्रे खुट्टाको पैतला चारवटा औँला अथवा माथिलाई अझ
Adiós, no costumo a sus peligros. Y el barato para el tiempo, relax. Relax, sonrisa. Relax, sonrisa. चेतना लाई अझमाथि लैजाउँ बिरौला नलिहाल अगाडि र पछाडिको भाग कस्तो महसुस भइरहेको छ जान्ने र मनभित्रबाट भावहरू मेलती अङ्गहरू रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ चेतनालाई अझ माथि लैजाउँ थाई अगाडि पछाडिको भाग कस्तो महसुस भइरहेको छ जानौ मनभित्रबाट भावहरू मेरो ती भाग रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ रिल्याक्स चेतनालाई कम्मर अगाडि र पछाडिको भाग कस्तो महसुस भइरहेको छ जानौ र मनभित्रबाट भाव गरौँ मेरो कम्मर अगाडि र पछाडिको भाग रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ चेतनालाई अझ माथि लैजाउँ पेटको भाग ठुलो आन्द्रा सानो आन्द्रा लिभर पेनक्रियास गल ब्लाडर सम्मको भाग कस्तो महसुस भइरहेको छ जानौ मनभित्रबाट भाव गरौँ मेरो ती अङ्गहरू बिल्कुल रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ चेतनालाई अझ माथि लैजाउँ दुवै फोक्सो मुटु कस्तो महसुस भइरहेको छ जानौ मनभित्रबाट भाव गरौँ मेरो ती अङ्गहरू रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ बिल्कुल रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ चेतनालाई अझ माथि लैजाउँ घाँटीको एरियामा अगाडि पछाडि कस्तो महसुस भइरहेको छ जानौ मनभित्रबाट भाव गरौँ मेरो घाँटी रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ रिल्याक्स चेतनालाई दुवै कुममा लैजाउ कुममा कस्तो महसुस भइरहेको छ जानौ तातो चिसो या अन्य कुनै अनुभूति भित्रबाट रिल्याक्स गरौँ मेरो कुम रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ कुमबाट मुनि कुहिनाबाट दुवै हातको हत्केला औला अगाडि पछाडिको भाग कस्तो महसुस भइदिएको छ जान्ने र मनभित्रबाट भाव गर्ने मेरो ती अङ्गहरू रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ रिल्याक्स हुँदैछ चेतनालाई ढाडको पछाडि भाग मेरुदण्ड जहाँबाट सुरु हुन्छ जहाँ अन्त हुन्छ सम्पूर्ण पछाडि कम्मरदेखि
ढाड सम्पूर्ण ढाडको घाँटीको पछाडिको भागसम्म कस्तो महसुस भइरहेको छ जाने मनभित्रबाट भाव गरौ। मेरो अङ्गहरू बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल शिथिल हुँदैछ। चेतनालाई दुवै कानमा लैजाऊ, मात्र कानमा लैजाऊ। कस्तो महसुस भइरहेको छ जानौ, चिसो तातो मन तातो या अन्य कुनै अनुभूति। मनभित्रबाट भाव गरौं, मेरो दुवै कान रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। चेतनालाई अनुहारको भाग, निधार, आँखा, नाक, मुख, अगाडिको भाग कस्तो महसुस भइरहेको छ जान्ने। जति पनि तनावहरू हुन्छ त्यो हाम्रो फेसमा स्पष्ट देखिन्छ, अझ भनौँ आँखामा त यसरी देखिन्छ नि, मानव एउटा खुला किताब हो जस्तो। त्यस कारणले पनि यो मुखको पार्टमा अझ हामी रिल्याक्सेसन जरुरी छ। मनभित्रबाट भाव गरौ, मेरो मुहारको अङ्गहरू रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। चेतनालाई शिरको टाउको अगाडि पछाडिको भागमा लैजाऊ, यो महत्त्वपूर्ण भाग हो। यसले शान्त नगरिकन तपाईँको बिहा नै छैन। कस्तो महसुस भइरहेको छ जानौ, तातो चिसो, चम्चमाट, अप्ठ्यारो सप्ठ्यारो, अन्य कुनै। मनभित्रबाट भाव गरौं, मेरो मस्तिष्क अथवा संसार चक्र बिल्कुल रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। अब समग्रमा टाउको देखिसम्म सम्झिनुहोस्, अगाडिबाट सम्झनुहोस्, पछाडिबाट, साइडबाट, साइडबाट, तलबाट, सबै समग्रबाट स्मरण गर्नुहोस् कि मेरो सम्पूर्ण अङ्गहरू, न्युरोन सेल्स, अङ्ग प्रत्यङ्गहरू बिल्कुल रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स। म 10 देखि काउन्ट गर्छु, प्रत्येक नम्बरले यहाँहरूलाई शिथिलता प्रदान गर्दछ, प्रत्येक अङ्कको काउन्ट डाउनले यहाँहरूमा शान्ति पैदा गर्दछ, शरीर मन भावनामा रिल्याक्सेसन। हामी यो धेरै दिनदेखि एसोसिएसन गरिसकेको छौँ, बिल्कुल यसलाई ग्रहण गर्नुहोस्। 10, 9, 8, 7, 6, 5 प्रत्येक नम्बर सँगसँगै अपूर्व शान्ति, अलौकिक आनन्दको गहिराईमा हामी प्रवेश गर्दैछौँ। 4, 3, 2, 1 एक, एक।
मेरुदंड बिल्कुल सीधा हो, शरीर मा रिलैक्स होस्, सधैँ भन्ने गर्छु अरू कुरा होस् या नहोस् ओठमा मुस्कान होस्। मुस्कान हाम्रो स्वभाव हो, धर्म हो, अबबाट भन्न नपरोस्, हामी बेसिक रिक्वायरमेन्ट्स हो। यदि मुस्कान लिएरै हामी ध्यानमा बसेनौँ भने हामीले गरी खाँदै खाँदैन, किनकि गम्भीरताले केही पनि दिँदैन। र आज हामी नमस्ते ध्यान गर्दैछौँ। नमस्ते ध्यान, दुवै हातले हामी नमस्ते गर्छौँ, हृदय चक्रसँग राख्छौँ, टक्क राख्छौँ। सबैजनाले नमस्कार गरौँ, हृदय चक्रमा मजाले राखौँ, रिल्याक्स भएर राखौँ। यो ध्यानले के गर्छ त भन्दा तपाईँको सहस्रार चक्र र हृदय चक्रलाई खोलिदिन्छ। अब हामी चक्रलाई पनि अलिकति उपयोग गर्नेतिर ध्यानलाई लाँदैछौँ। सहस्रार चक्र सबैभन्दा उपल्लो चक्र, चक्र मध्येको पनि क्राउन चक्र, सहस्रार चक्र राजा, उपल्लो चक्र, हायर चक्रहरूको पनि राजा। हृदय चक्र आफैमा नै महत्त्वपूर्ण चक्र, यसलाई हामी कपल चक्र पनि भन्छौँ। श्रीमानले कमाउने, श्रीमतीले राख्ने र ठाउँ ठाउँमा वितरण गरिदिने काम। संसार चक्रको महत्त्व उसले डिभाइनबाट इनर्जीलाई भित्र प्रवेश गराउँछ, र हृदय चक्रको काम जहाँ जहाँ ऊर्जा अपुग भएको छ, जहाँ जहाँ ऊर्जाको जरुरी छ, त्यहाँ चाहिँ ऊर्जालाई वितरण गर्ने काम गर्छ। त्यस कारण यसलाई कपल चक्र पनि भन्ने गरिन्छ। यो हिलिङ मोडालिटिजमा महत्त्वपूर्ण चिज हो। यो ध्यानले शरीरलाई हिलिङ गर्ने काम गर्दछ। पहिलो कहाँ चाहिँ ऊर्जाको हार्मोनाइजेसन भएको छैन, पुगेको छैन, अथवा चाहिने भन्दा बेसी छ, त्यसलाई ब्यालेन्स गर्ने काम गर्दछ। र यसले अध्यात्मको गहिराईमा पनि आफै लान्छ, किनकि कस्मिक इनर्जी यस्तो इनर्जी हो जसलाई सबै कुरा थाहा छ। हामीले त के थाहा पाउँछौँ भनेर गफ गर्छौँ भने उच्च चेतना, विराट चेतना, परम चेतनाको ऊर्जाले सबै कुरा थाहा पाउँछ, किनकि हामी उसैको एउटा अंश। ढिला नगरी मजाले हामी नमस्ते ध्यान गर्न गइरहेको छौँ। हामी आफूभन्दा ठुलो मान्छेलाई प्रेमपूर्वक जुट्दै नमस्ते गर्दा कति आनन्द आउँछ। वास्तवमा त्यो नमस्ते उसैलाई भन्दा पनि हामीले हाम्रो संसार चक्र र हृदय चक्र ओपन गरिरहेको हुन्छौँ, जहाँ चाहिँ ऊर्जालाई हामी ग्रहण गर्छौँ। हामीभन्दा ठुला अग्रजहरू, बुजुर्गहरू, मान्यजनहरूसँग पनि हामी नमस्ते भन्छौँ। मन्दिरमा जाँदा पनि हामी नमस्ते गरेर बस्छौँ। त्यसको अर्थ हामीले ऊर्जालाई रिसिभ गर्ने हो। र अब मनभित्रबाट यहाँले भाव गरौँ, त्यो ऊर्जाले बुझ्छ, ऊर्जाले बुझ्दछ, जान्दछ। त्यस कारण भित्रबाट हामी प्रार्थना गरौँ। हे कस्मिक इनर्जी, हे डिभाइन इनर्जी, हे परम तत्त्व, हे अस्तित्व, तपाईँ मेरो सहस्रार चक्रबाट भित्र प्रवेश गरी आइदिनु होला। अन्य भावलाई हामी करिब 5 मिनट जति भुलाउँछौँ। हे परम तत्त्व, हे अस्तित्व, हे विराट तत्त्व, ईश्वर, जे पनि नाम दिन सक्नुहुन्छ, नाम भन्दा पनि काम प्रमुख हो यहाँनिर। तपाईँ मेरो शिरबाट प्रवेश गरी अथवा सहसा चक्रबाट प्रवेश गरी हृदयमा आइदिनुहोस्। यसको च्यानल चाहिँ कस्तो हुन्छ भन्दा तीरको बीच भागलाई ब्रह्मरन्ध्र भनिन्छ। ऊर्जाको भित्र जाने ढोका, डिभाइन इनर्जी कुनै पनि चक्र अरूबाट भित्र प्रवेशै गर्दैन, एकदम बुझ्नुपर्छ। कस्मिक इनर्जी सहसार चक्रबाट मात्र प्रवेश गर्छ।
हुन त विभिन्न ऊर्जाहरू विभिन्न चक्रबाट हामी लिनै रहेको हुन्छौँ। फेरि भित्रबाट प्रार्थना गरौँ, हामी आफूलाई मनपर्ने मान्छे घर आइदियो भने कति खुसी हुन्छौँ, आहा कति आइदिनु भयो म खुसी भएँ भन्छौँ नि। त्यस्तै आफूलाई एकदमै हृदयबाट जुन परम तत्त्वलाई बोलाउँदा कसरी बोलाउँछौँ होला, कसरी बोलाउनु पर्छ होला, भित्रबाट प्रार्थना गरौँ। परम तत्त्व, हे विराट चेतना, कृपया तपाईँ मेरो सहसा चक्रबाट भित्र प्रवेश गर्नुहोस्, गरिदिनु होला, हृदयबाट आमन्त्रण गर्नुहोस्। हामी परम चेतना अस्तित्व भनिरहेको छौँ, आज ऊर्जाको माध्यमबाट साक्षात्कार गरौँ न। नमस्ते ध्यानबाट सम्भव छ। जति धेरै ऊर्जाले ग्रहण गर्नुहुन्छ त्यति नै धेरै असीमित ऊर्जाहरू पाउनुहुन्छ। शरीरमा किन रोग लाग्दछ ऊर्जाको कमी, हामी आध्यात्मिक चेतनाको गहिरामा किन जान्दैनौँ ऊर्जाको कमी हो, आज ती ऊर्जाले हामी भरपूर भित्र पठाउने छ। जति धेरै पठाउँछौँ त्यति धेरै रिचार्ज भएको महसुस हुन्छ। अब तपाईँले ध्यानलाई शिरको बीच भाग यानि कि ब्रह्मरन्ध्र यानि कि चक्रलाई ध्यान दिउँ, अथवा टाउको बीचमा ध्यान दिउँ। त्यहाँबाट समथिङ केही ऊर्जाभित्र प्रवेश गरिरहेको छ भन्ने भावमा रहौँ। ध्यानलाई संसार चक्रमा अथवा टाउको बीच भागमा टक्क याद मात्र गर्ने, त्यहाँ केही चिजभित्र जान खोजिरहेको जस्तो, झमझम जस्तो, अलिकति हल्का भारी जस्तो महसुस हुन सक्छ या हुन सक्दैन, बिल्कुल तपाईँहरूमा निर्भर छ। भए ठिक छ, नभए पनि ठिक छ, तर ध्यान चाहिँ ध्यानेर दिनुहोस्। एकदमै मन्द तातो आनन्दको ऊर्जा हो यो कस्मिक एनर्जी, डिभाइन इनर्जीको स्वाद बिल्कुल फरक छ। आनन्द सरस निरस होइन, सरस ऊर्जामा प्रवेश गरिरहेको हुन्छ, अथा ऊर्जा अथा रिल्याक्सेसन महसुस हुन्छ। यही भावमा हामी बस्छौँ। करिब 10 मिनट पछि हातलाई दुख्यो भने तपाईँहरूले झाजेनको मुद्रा अथवा क्रस गर्ने मुद्रामा राखेर हातलाई तल राख्नुहोस्, तर भाव के हुनु पर्यो, शिरमा नै हुनु पर्यो। बिल्कुल होस सचेतना, अवेयरनेस, जहाँ पनि जुनसुकै ध्यान गर्दा पनि हामीले होसलाई सचेतनालाई त काम गर्नै पर्छ। एउटा कुरा हामी बुझ्नै पर्ने, यो ऊर्जा हामीसँग सधैँ नै छ। यो ऊर्जा बिना न त बोल्न सक्छौँ, न त खान सक्छौँ, न त सोच्न सक्छौँ। अक्सिजनले मात्र हामी बाँचेको छौँ, अनि खानेकुरा खाएर मात्र बाँचेको छौँ, कहिले काहीँ बिमारी नहुन सक्छ। धेरै चिजहरू छन्
नदीकी मिसेसले हामीलाई कार्य गरिरहेको छ। यो अहिलेको कस्मिक इनर्जी बिना त मान्छे एक सेकेन्ड पनि जीवन सम्भव नै छैन। यो चराचर जगतको सम्पूर्ण लिभिङ नन लिभिङ थिङ्सहरूमा पनि यो कस्मिक इनर्जीको उपस्थिति हुन्छ। तर एउटा कुरा के हो भने, जति धेरै तनाव लिन्छौँ, जति धेरै विचारमा हराउँछौँ, जति धेरै कन्फ्युजन हुन्छौँ, द्वन्द गर्छौँ, टाढा टाढा हुन्छ। खेल त आखिर ऊर्जाको रहेछ नि त, चाहे निस्सना गरौँ, चाहे विवर्सना गरौँ, चाहे नापाना गरौँ, चाहे अन्य झाजन गरौँ, खेल भनेको ऊर्जा हो। जति धेरै हामी कन्फ्लिक्ट भयौँ, इरिटेसन, सप्रेसन, त्यति धेरै नै हाम्रो यो ऊर्जा पनि दामी टाढा। त्यो ऊर्जा मूल केन्द्रको ऊर्जा हो। जब जब मूल केन्द्रबाट टाढा रह्यौँ, तब हामीलाई इरिटेसन छ। भनेपछि यो ऊर्जा सधैँ नै थियो, तर जब नमस्ते ध्यान गर्छौँ, यो ऊर्जाको फ्लो बढ्छ। अब यति धेरै बढ्छ त्यो तपाईँमा निर्भर छ। जति धेरै ऊर्जा बढ्छ त्यति धेरै फाइदा नै फाइदा, तर अन्य ऊर्जाले चाहिँ फेरि फाइदा गर्दैन। उदाहरणको लागि, घाममा बस्नु भयो भने जसलाई पनि घामले तताउने काम गर्छ। सानो बच्चा चाहिँ यसलाई कम ताप दिनुपर्छ, अनि यो चाहिँ बिरामी छ अनि कम ताप दिनुपर्छ भनेर घामले भन्दैन। घामको धर्म हिट दिनु हो। तर यो डिभाइन इनर्जीको धर्म कस्तो हुन्छ भने, मान्छे अनुसार डिफरेन्ट ऊर्जालाई प्रक्षेपण गर्छ। कसैलाई तातो ऊर्जा चाहिन्छ, तातो दिन्छ, कसैलाई चिसो दिन्छ, चिसो दिन्छ। त्यो ऊर्जा आफै नै कन्सियस छ। त्यही भएर हामी परम चेतन पञ्च तत्त्व भन्दा विराट चेतना, त्यो चेतनालाई सबै कुरा थाहा छ। हामी यो ब्रह्म नरहौँ, उसलाई केही पनि थाहा हुँदैन। उसैको त अंश हो, उसलाई किन थाहा नहुन्छ? त्यसकारणले मजाले त्यो इनर्जीलाई बढाउँदै जाउँ, बढाउँदै जाउँ, बढाउँदै जाउँ। त्यो बढाउनको लागि आइरहेको अनुभव गरौँ। अब अलिकति भित्र गरौँ, शिरबाट भित्र प्रवेश हुँदै विशुद्ध चक्र हुँदै हृदयमा पुगिरहेको छ। एक हिसाबले सर तपाईँको भित्र प्रवेश गरिरहेको इमेजिनेसन होइन, कल्पना गर्नु बिल्कुल फरक कुरा हो। अनुभूतिमा ल्याउनु त्यो हुन्छ नै, सोचले हुनु त्यो इमेजिनेसन भयो, तर अनुभूति गर्नु बोधको विषय भयो। यदि हातलाई अप्ठ्यारो भइरहेको छ भने तल पनि राख्न सक्नुहुन्छ। यो हातमा पनि अमाइजिङ इनर्जी आउन सक्छ। यति बेला हातको हत्केलामा पनि अनुभूति गर्नुभयो भने जनाहाट, तातोपन, हिलिङ इनर्जीहरू पनि हामीलाई आउन सक्दछ। तथापि पनि धेरै गाह्रो गरी हातलाई माथि राख्नु पर्दैन। मिनिमम 10 मिनट राखेर हामी तल बस्छौँ। जति धेरै हामी कम सोच्छौँ, भावमा रहन्छौँ, फिलिङमा रहन्छौँ, त्यो ऊर्जा त्यति नै धेरै प्रवेश गर्दछ। ऊर्जा प्रतिको शरणागति, समर्पण भाव, अलिकति ऊर्जाको कम महसुस भयो भने फेरि पनि बिचमा प्रार्थना गर्न सकिन्छ। हे परम तत्त्व, हे अस्तित्व, कृपया तपाईँ अझ धेरै ममा प्रवेश गरिदिनुहोस्। म तपाईँलाई हृदयदेखि आमन्त्रण गर्दछु। हे मेरो अस्तित्व, मेरो विराट तत्त्व, हे परम तत्त्व, तपाईँ शिरबाट प्रवेश गरिदिनु। उसलाई कहाँबाट प्रवेश गर्ने कुरा मजाले थाहा छ,
हामीले किन शिरबाट भनिरहेको छौँ भने हामीलाई चाहिँ थाहा छैन कि हामी कन्सियस हौ भनेर हो, नत्र भने पछि जब रेगुलर यो मेडिटेसन गरिसकेपछि तपाईँले आइदिनुहोस् भन्ने भावमा मात्र बस्नुहोस् ऊ आफै आइहाल्छ, त्यो च्यानल हो उसको। किनभने कोही मान्छेलाई घर आऊ भन्यो भने ऊ ढोकाबाटै आउँछ, झ्याल सरेर आउँदैन। तपाईँ ढोकाबाटै आऊ त भन्नु पर्दैन नि, तर हामीलाई ढोकाको बारेमा थाहा छैन, त्यही भएर तपाईँ ढोकाबाटै आउनु सही भन्नु पर्यो। यो कस्मिक इनर्जीको स्वाद पनि छैन, समस्या माधुर्यता छ। रेगुलर यो ध्यान गर्दै जाने कहिले काहीँ तपाईँको शरीरमा काहीँ समस्या छ भने त्यो ठाउँमा अलिकति अप्ठ्यारो जस्तो महसुस हुन सक्छ, त्यो ठाउँमा अलिकति पोकेको जस्तो, चलेको जस्तो झमझमाट पनि हुन सक्छ, किनभने त्यो ऊर्जाले त्यहाँ चाहिँ हिलिङ गरिरहेको बुझ्नुपर्छ। त्यसको लागि कुनै औषधि खानु पर्दैन, कुनै अप्ठ्यारो हुँदैन। त्यसले हिलिङ गर्ने क्रममा, नेगेटिभ इनर्जीलाई डिस्ट्रोय गर्ने क्रममा, रिलिज गर्ने क्रममा केही केही अप्ठ्यारो पनि महसुस हुन सक्छ। जसरी एउटा पाइपमा ब्लक छ भने माथिबाट पाइप पानी खनाउँदाखेरि फोर्सले खनाउनु पर्छ, र त्यो ब्लकेजलाई बगाउनको लागि केही त्यहाँ बल्ब प्रयोग हुन सक्छ, तर त्यसले लङ टर्ममा हामीलाई सफा गराउँछ, क्लिन्जिङ गराउँछ। यसरी बुझ्नु होला यसलाई। र आजबाट कुनै पनि समय तपाईँसँग खाली समयमा नाभिको ध्यान गर्दा गर्दै माथिबाट केही ऊर्जा आइरहेको छ भन्ने अनुभूति पनि गर्नुहोला। फेरि एउटा गजबको कुरा के हो भने यो नमस्ते ध्यान गर्दा गर्दा पनि तपाईँले नाभि नै नसम्झे पनि नाभि नै विकास हुने हो कि। अब कहाँबाट लैजाने हेर्नुहोस् त, जताबाट लगे पनि नाभिमै डुबिन्छ। यो नमस्ते ध्यान जापानबाट सुरु भएको, जापानिजहरूलाई यस्तो यो तानदेन अथवा भनौँ यस्तो अनलिमिटेड इनर्जी सोर्सको पोइन्ट्स अत्यन्त उहाँले थाहा छ। ताओ जेन जस्ता एकदमै गहिरा साधनाहरूसँग उहाँहरू जोडिनु भएको छ, त्यस अर्थमा पनि हामीले आज नमस्ते ध्यान गर्न पाइरहेको छौँ। पूरा पूर्ण ध्यान संसार चक्रमा ऊर्जा भित्र प्रवेश गरिरहेको छ भन्ने भावमा, ऊर्जा लिटरली प्रवेश गर्छ, यसको लागि हामी दिमाग चलायौँ भने गर्दैन। जति धेरै दिमाग चलाउँछौँ त्यति धेरै नै हामी अस्तित्वसँग टाढा हुन्छौँ, जति धेरै शान्त हुन्छौँ त्यति नै धेरै ऊर्जालाई महसुस गर्छ। यो ध्यान गरिसकेपछि तपाईँलाई रिचार्ज भएको फिल हुन्छ, र जब जब कुनै बेला आफूलाई इनर्जी लो भएको जस्तो, ड्रेन भएको जस्तो, ऊर्जा काहीँ न काहीँ लस भइरहेको जस्तो लाग्छ भने मजाले नमस्ते ध्यान गर्नुहोला। नमस्ते ध्यानबाट ऊर्जा प्राप्त गर्न सक्छ। ध्यानलाई हल्का हल्का तपाईँको दुवै हत्केलाको यस भागमा लैजाऊ। यदि ज जसले नमस्ते गर्नुभएको छ उहाँहरूलाई मात्र, नभए अरू साधकहरू शिरमा नै भित्र प्रवेश गरिदिनुहोस्। हत्केलामा दुवै भागमा ध्यान गरौँ, हत्केलालाई अलिकति ग्याप बनाऊ, त्यो ऊर्जाले महसुस गर्नुहोस्। त्यहाँ किसिमको तात, त्यहाँ किसिमको चुम्बक जस्तो, त्यहाँ किसिमको झमझमाहट, एक किसिमको बेग्लै ऊर्जा महसुस गरे। त्यो हत्केलाको ऊर्जामा हामी एकछिन ध्यान दिन्छौँ। हत्केलाको बीज भाग अनाहत चक्रको नै माइक्रो चक्र भन्छौँ हामी, त्यही भएर कसैले हामी हृदय मिलाउनु पर्यो भने हात मिलाएको छ,
हातमा त्यो अद्भुत क्षमता छ। त्यही भएर सद्गुरु गुरु बुवा आमा आफूभन्दा अग्रजहरूले उनी हातले आशीर्वाद दिनुहुन्छ, स्यालास भन्नुहुन्छ। यसमा अथाह ऊर्जा भइरहेको हुन्छ, यही डिभाइन इनर्जी नै प्राप्त गरिरहेको हुन्छ। तपाईँलाई टाउको दुख्दा, छाती दुख्दा, पेट दुख्दा अनायासै तपाईँको हात जान्छ, त्यो टाउको दुखोस् हात जान्छ, दाँत दुखोस् हात जान्छ, पेट दुखोस् हात जान्छ, राखिरहेको त आफै ठिक हुन्छ कि? किनकि तपाईँ हाम्रो हातमा औषधि दिने हुन्छ, हिलिङ गर्छ। तर जो व्यक्तिले नमस्ते ध्यान गर्छ उसको हत्केला अब पहिलाको भन्दा हजार गुणा म्याजिकल हुनेछ, शक्तिशाली हुनेछ। जब जब अप्ठ्यारो पर्छ तपाईँहरूले लगभग 21 दिनपछि यो हातको उपयोग गर्न सक्नुहुन्छ, र अहिले पनि गर्न सक्नुहुन्छ। करिब 21 दिनपछि प्रत्येक साधनाले एक किसिमको आउटकम दिन्छ भन्ने हो। पुरापुर ध्यानलाई दुवै हातको पहिलाको बीच भाग महसुस गरौ एकछिन। आफ्नो उपचार आफ्नो हातमा, सबै पर्सपेक्टिभबाट हेर्ने हो भने, अकुप्रेसरबाट हेर्ने हो भने पनि दुवै हात, सुजोगबाट हेर्ने हो भने दुवै हात, अकुपञ्चरमा पनि अरू मेरिडियन भए पनि हातको पनि आफ्नै मूल्य मान्यता छ। रेकीले अवयव उपचारमा पनि हातको उपयोग गरिन्छ। अब हामी हातलाई तल राख्नुहोस् र बिल्कुल होस सहित हामी रिल्याक्सेसन भएर मात्र होसमा बस्छौँ। शरीरमा आइरहेको त्यो ऊर्जालाई अनाहत चक्रले वितरण गर्ने कार्य गरिरहेको छ यतिखेर। जहाँ जहाँ ऊर्जाको अपुग छ त्यहाँ ब्यालेन्स गरिरहेको छ यतिखेर। अब हामी अहोभाव प्रभाव मजाले बसौँ। पुरापुर होस, पुरापुर सचेतना, एक किसिमको गहिरो शान्ति, गहिरो शून्यता प्रवेश गरिरहेको छ। डिभाइन इनर्जीको ध्यान, नमस्ते ध्यानले हामीलाई अत्यन्त शीघ्र गहिराईमा लान्छ। किनकि परम तत्त्व अस्तित्वसँग भेटलाई ऊर्जामा जब हामी भेट्न सक्छौँ त्यति अति हामीलाई पास लेभलमा लान्छ। आउँदै गरेको विचार, जाँदै गरेको विचार भावलाई हामी
बिल्कुल हेरौँ, चुपचाप हेरौँ। नमस्ते ध्यान गरिसकेपछि हामीमा अहोभाव बढेको, करुणा बढेको, कम्प्यासन बढेको, अनकन्डिसनल लभ बढ्न थाल्दछ। एउटा स्वभाव, उच्च चेतनासँगको मिलनको स्वभाव। हरेक चिजलाई सम्यक रूपमा हेर्न सक्ने कला, जन्मिन्छ फैलिन्छ। मात्र हो सचेतना, कुनै कुरालाई स्मरण यतिखेर नगरौं, बस हामी साक्षीमा छौं, हामी द्रष्टा हौं, हामी हेर्ने हौं, हामी हेरिने होइन, हामी अब्जर्भर हौं, हामी निरीक्षणकर्ता हौं, हामी कुनै अब्जेक्ट होइन। आफ्नो उपस्थितिको अनुभूतिलाई बोध गर्दै चुपचाप बसौं, शान्त बसौँ। आफूभित्रको शून्यता, खालीपनलाई हामी जानौँ, बस रिल्याक्स हौ। विचार आओस् बस आओस्, भाव आओस् बस आओस्, शरीरमा केही भइरहेको छ बस होस्। हाम्रो काम भनेको बिना विश्लेषण टक्क बस्ने। हामी करिब समय बितेको पत्तो भइरहेको छैन, यही नै एउटा आनन्दको विशेषता हो। म सेलिब्रेसनको लागि तयारी गर्छु, यहाँहरू ध्यानमा बस्न सक्नुहुन्छ या मुस्कानलाई जोडेर झुम्न सक्नुहुन्छ, झुम्दै अस्तित्व गर्न सक्नुहुन्छ, यहाँहरूको चोइस।
सब कह रहे हैं आदि योग, योग के स्पर्श से अब योग में करना है तन मन। सांस शाश्वत सनन सननन, प्राण गुंजन धनन गननन, उतर मुझ में आदि योगी, योग धारा चलक छन छन, सांस शाश्वत सनन सननन, प्राण गुंजन धनन गननन, उतर मुझ में आदि योगी, उतर मुझ में आदि योगी।
इस दो अस्तित्व मेरा और कर दो चूरा चूरा, पूर्ण होने दो मुझे और होने दो अब पूरा पूरा, भस्म वाली रस्म कर दो आदि योगी, योग उत्सव रंग भर दो आदि योगी, बज उठे ये मन सितारी, झनन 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 झनन, सांस शाश्वत झनन सगन, प्राण झनन झनन झनन, उतरे मुझ में आदि योगी, उतरे मुझ में आदि योगी, पूरा पुरहोश सचेतना कैलाश खेरले गाएको हामी आदियोगीको यो लाइभ गीत हामीले सुनिरहेको थियौँ। अत्यन्त ऊर्जाशील आनन्दको गीत छ जसले हाम्रो सेलिब्रेसनलाई अझ गहिरोमा लग्यो भन्ने ठान्दछु म। अब हामी ध्यानबाट बाहिर आउने क्रममा छौँ, मनभित्रबाट भाव गरौँ, म ध्यानबाट बाहिर आउँदैछु आउँदैछु आउँदैछु। पहिला हामी इन्फर्मेसन दिउँ, फ्याट आँखा नखोलौँ, जे गर्छौँ सहज तरिकाले गर्नुपर्छ, बिल्कुल शरीरलाई कुनै अप्ठ्यारो नहोस्। अहवा प्रकट गरौँ शरीर मन भावनालाई। यो शरीर मन भावना नभएको भए आज हामी यस्ता कुराहरू गर्न सक्दैनथ्यौँ। द्याट्स वाइ हामी सधैँ अभाव यी शरीरको तिन चिज शरीर मन भावनालाई दिनै पर्छ। अस्तित्वलाई दिउँ, लाख लाख धन्यवाद दिउँ, यो आजको आनन्दलाई दिउँ, एकदमै भित्रबाट ध्यान दिउँ र हामीले यसलाई धन्यवाद पनि प्रकट गरौँ। गहिरो लामो श्वास तिनचोटि दुवै हातलाई रब गरौँ। रब गरिसकेपछि मजाले आज यो ऊर्जामा पनि एक किसिमको हिलिङ इनर्जी हाम्रो हातबाट आइरहेको हुन्छ। यसलाई हामी दुवै हातमा लाई दुवै आँखामा ग्रहण गरौँ केही मिनट। केही समय हामी राखौँ, केही समय राखौँ मजाले त्यो तातो इनर्जी नयाँ इनर्जीलाई हाम्रो आज्ञा चक्र आँखाबाट भित्र प्रवेश गरिरहेको छ भने भाव गरौँ। यसले हामीलाई पुरा पुरी इनर्जी दिन्छ भित्र आँखामा र तेस्रो नेत्र जुन छ त्यहाँ पनि टच गरिरहेको छ। एक किसिमको तातो, एक किसिमको न्यानो, एक किसिमको ऊर्जा हाम्रो भित्र प्रवेश गरिरहेको छ र बिस्तारै बिस्तारै हत्केला हेर्दै आँखा खोल्नु। यहाँलाई आभार प्रकट गर्न चाहन्छु। आज हामी नमस्ते ध्यान गरिरहेको छौँ। नमस्ते ध्यान हेर्दाखेरि सामान्य लागे पनि यसले असामान्य रिजल्ट ल्याउँछ। सामान्य चिजले नै असामान्य रिजल्ट ल्याउँछ, यो कुरा यहाँलाई थाहा छ। सरलतामा नै शक्ति छ, सुन्दरता छ र यो ध्यानलाई जति तपाईँले प्रेमपूर्वक ग्रहण गर्न सक्नुहुन्छ त्यति नै धेरै तपाईँमा ऊर्जा आउँदछ। यसको मेन च्यानल भनेको सहसार चक्र, प्रवेश गर्ने ठाउँ ब्रह्मरन्ध्र हुँदै र प्रवेश हुँदै हुँदै भित्रबाट हामी हृदय चक्रलाई सम्झिन्छौँ। यो दुईवटा चक्रलाई कपल चक्र भन्छौँ। प्रवेश गर्ने माध्यम यो हो र वितरण गर्ने माध्यम यो हो। हामी यो दुईवटा च्यानललाई सम्झौँ र यो भित्रबाट एउटा ट्युब छ अथवा भित्र जाने बाटो छ भन्ने एउटा हामीले सम्झौँ, यसले बुझौँ मात्र। अब फेरि यहाँबाट छिरेपछि आज्ञा चक्रमा छिरे कि छिरेन, विशुद्ध चक्रमा छिरे कि छिरेन भन्ने लजिक लगायौँ भने चाहिँ हामी कहिले पनि फेरि पुग्दैन। तर के बुझ्नु पर्यो भन्दा छिर्छ यहाँबाट वितरण गर्ने काम यसको इनर कपाल रहेछ,
एउटा कमाउने काम एउटाले खर्च गर्ने काम गर्छ। यति बुझ्दा हुन्छ त मजाले हामी यसरी बस्छौँ, हल्का हातलाई खुला यसरी पनि होइन, हल्का हामी खोज्छौँ यो जुन ग्यापभित्र जुन हाम्रो हत्केलाको जुन बीच भागमा छ त्यो भाग भनेको हाम्रो अनाहत चक्रको सानो चक्र कि अनाहत चक्र नै हो। अनाहत चक्र सातवटा चक्रको मुख्य चक्रमा पर्यो। यसको माइक्रो र माक्रो चक्र भन्छौँ। माइक्रो चक्र कहाँ भयो, यहाँ भयो र माक्रोमा यहाँ पनि छ। यो हाम्रो फिङ्गरको टिप्सबाट पनि ऊर्जाहरू आइरहेको छ। त्यसैले हामी हात मिलाउनुको अर्थ हामीले हृदयलाई मिलाउनु हो। कोही मान्छेले हामी अहिले त हात मिलाउने काम नगरौँ गरेको पनि छैनौँ, तथापि पनि यो हात मिलाउँदाखेरि हात मात्र मिलाउँदैनौँ, ऊभित्रको ऊर्जासँगको मिलन हो। हात समात्न थाल्न साथै ऊ व्यक्ति कस्तो हो, उसमा कस्तो ऊर्जा चलिरहेको छ भन्ने कुरा थाहा हुन्छ। त्यस किन भन्दाखेरि त यो त हृदय नै त हो नि, एउटा हृदयले अर्को हृदय बिचको मिलन हो। त्यस हिसाबले पनि गुरुहरूले अथवा हाम्रो अग्रजहरूले यो हातलाई समातेर नै, हातलाई छुएर नै धेरै कुराहरू थाहा पाउनुहुन्थ्यो। त्यसको लागि हामी हृदय नै हगै गर्नुपर्छ भन्ने अब रहेन नि त, होइन? किनकि हातबाट नै त्यो ऊर्जाहरू पाउँदो रहेछ भन्ने भयो। र यो ऊर्जालाई जति तपाईँ ध्यान गर्दै जानुहुन्छ यहाँ पनि ऊर्जा महसुस हुन थाल्छ, र शरीरमा जहाँ जहाँ तपाईँले ऊर्जाको कमी छ त्यो ऊर्जामा ब्यालेन्स हुन्छ। र अचम्मको कुरा, यहाँबाट आएको ऊर्जा पनि कहाँ गएर सकिन्छ भन्दा तान्देन भन्ने पोइन्ट जहाँ नाभिको 2 इन्च मुनि नै पुग्ने हो। फेरि हेर्नुहोस् है, अब तान्देन भित्रबाट प्रवेश गरे पनि पुग्ने त्यहीँ रहेछ, बाहिरबाट ल्याउँदा पनि पुग्ने त्यहीँ रहेछ। हेर्नुहोस् है, खेल एउटा सर्कुलेसन के जीवनमा। त्यस कारणले जसलाई जहाँनिर आनन्द लाग्छ बाहिरबाट अनलिमिटेड इनर्जीभित्र प्रवेश गराउँदा पनि यसलाई नमस्ते मुद्रा तपाईँलाई मजा लाग्छ यही गर्ने, र यो गर्दा पनि नाभिकै विकास हुन्छ र नाभिभित्र प्रवेश गर्दा पनि यही ऊर्जासँग नै भेट हुन्छ। चोइस तपाईँहरूको, र हामी केही दिन नमस्ते ध्यानबाट पनि आफूले बोध गरौँ यो कस्तो हुँदो रहेछ जानौँ। मैले यति नै भने, यसले हामीलाई शरीरलाई स्वस्थ बनाउने को साथसाथै मन भावनाको इमोसनल जति पनि समस्या, माइन्डको जति पनि समस्या, यसलाई पनि हिल गर्ने क्षमता राख्दछ। र तिनटै ऊर्जा जब ब्यालेन्स हुन्छ त्यो केन्द्रको, तब सूक्ष्म शरीर, आत्मा शरीर, ब्रह्म शरीर, निर्वाण शरीर हुँदै हामी यसलाई, यसले फेरि हामीलाई कुण्डलिनीको यात्रा पनि हामीलाई गराउन सघाउ पुऱ्याउँदछ। त्यस कारण हामीले कति हदमा बुझ्छौँ भन्ने कुरा हो, यो गर्दै जाउँ। यति भन्दै आजबाट म बिदा चाहन्छु आजको यो समयमा, र भोलि 5:15 फेरि हामी भेट्ने बाचा गर्दै यहाँको आजको दिन अत्यन्त सुखमय रहोस्, समृद्धिको यात्रामा अझ अघि बढियोस्, फ्रुटफुल होस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आनन्दित रहनुहोस्। अरू कुरा छुटोस् या जुटोस् प्रभाव छैन, एउटा कुरा नछुनुहोस्, मुस्कान हो। मुस्कान जति मुस्कुराउँछौँ त्यति नै हामीभित्र कस्मिक इनर्जी पनि आउँदो रहेछ। एउटा अस्त्र तर यसको प्रहार धेरै ठाउँमा हुँदो रहेछ। यति नै भन्दै बिदा चाहन्छु, शुभ दिन, नमस्ते।